संवैधानिक विकासमा हाम्रो महिला अधिकारलाई हामीले हेर्ने हो भने वास्तवमा हिजोबाट आजसम्मको परिस्थितिमा आइपुग्दाखेरि धेरै नै विकास भएको हामीले प्राप्त गर्न सक्छौँ। किनभनेदेखि हिजो हामीले अधिकारको रूपमा हैन नपाएका कुराहरू अहिलेसम्म आउँदाखेरि एकदमै हामीले चाहिँ अधिकारको रूपमा चाहिँ पूर्ण रूपमा अधिकारको रूपमा पनि कति कुराहरू पाएका छौँ र जुन कुराहरू अब अधिकार भन्ने बित्तिकै कानुनले नै हामीलाई चाहिँ नदिएसम्म, कानुनले नै लेखबद्ध रूपमा हामीलाई प्राप्त नगरेसम्म चाहिँ हामीले त्यो उपभोग पनि गर्न सक्दैनौँ। त्यो कुरालाई मध्यनजर गरी अब हामीले यसो सरसर्ती हाम्रो संवैधानिक विकासमा चाहिँ हाम्रो अस्तित्व, महिलाको विशेष गरेर महिलाको अस्तित्व कहाँनिर रह्यो, महिलाको स्पेसहरू कस्तो कस्तो रहेको भन्ने कुराहरूलाई चाहिँ हामीले लेखबद्ध भएका हाम्रो संविधानहरूलाई फर्केर हेर्ने हो भने हामीले 2004 सालदेखि नै हेर्नुपर्ने अवस्थाहरू छ। किनभनेदेखि हामीले जहिले पनि महिला अधिकारलाई पश्चिमा मुलुकको अधिकारसँग जोडेर हेरिराखेका हुन्छौँ र त्यो अधिकारहरू त्यहाँबाट हामीले सिको गऱ्यौँ कि भन्ने पनि हामीलाई जहिले पनि भान पर्छ हैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आफ्नै कानुनहरूले चाहिँ संविधानले चाहिँ हामीलाई कतिको अधिकारहरू सम्पन्न गराएका थियो थिएन भन्ने कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। कम्प्यारेटिभली हामीले हेर्दाखेरि हाम्रो संवैधानिक विकासलाई नै खुतल्ने हो भने पनि हामीले 2004 सालको संविधानलाई मैले हेरेँ र 2004 सालको संविधानमा चाहिँ हामीले के पायौँ भनेदेखि हामीले अधिकार भनेको फर्मल इक्वालिटी भनौँ न, फर्मल इक्वालिटी चाहिँ हामीले 2004 सालको संविधानबाट पनि हामीले सुरु गरेको एउटा लेखबद्ध एउटा संविधान जस्तो कुरामा लेखबद्ध गरेको कुराहरू भला नै यो संविधान त लागू भएन नै हैन, र पनि कमसेकम एउटा समानताको कुराहरू, समानताको कन्सेप्टहरू चाहिँ इन्ड्युस भएको चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। कसरी भन्नुहुन्छ भनेदेखि राणाकालको बेलामा पुरुषले त अधिकार नपाउने बेलामा हामी महिलाले प्राप्त गर्ने भन्ने कुरा त एउटा कल्पनाभन्दा पनि बाहिरको कुराहरू हुन्थ्यो हैन। र त्यतिखेर पनि संविधानले नै मौलिक हकमा चाहिँ विभिन्न कुराहरू एउटा फर्मल इक्वालिटीको कुराहरू चाहिँ गरेको देखिन्छ। अब यहाँ सरसर्ती मैले पढेर नै सुनाउनु पर्दाखेरि जस्तै स्वतन्त्रताका कुराहरू हैन, अब पूर्ण रूपमा समता हैन, उमेर पुगेका सबैले भोट गर्न पाउने भन्ने कुरा त सबैभन्दा ठुलो कुरा नै जस्तो लाग्छ मलाई हैन। त्यतिखेर नै हामीलाई चाहिँ भोटिङ राइट चाहिँ एउटा फर्मल इक्वालिटीको रूपमा चाहिँ हामीले प्राप्त गरेका छौँ जस्तो लाग्छ। अब त्यस्तै गरेर हामीले यसमा त धेरै कुराहरू त प्राप्त गर्न सकेनौँ र पनि कमसेकम हामीले फर्मल इक्वालिटीको कन्सेप्ट चाहिँ त्यहीँबाट पनि छ भनेर चाहिँ हामीले चाहिँ भोटिङ राइट त अब घोषणा गरेको अवस्था छ भनेदेखि यस्तो कुराहरू चाहिँ हामीले प्राप्त गर्न सकेका छौँ। त्यसै गरी 7 सालमा आएर हामीले चाहिँ के छ त हाम्रो हैन संवैधानिक विकासक्रममा हाम्रो अधिकारलाई चाहिँ 7 सालमा चाहिँ कसरी हेरियो त हैन भनेर हामीले चाहिँ यसलाई चाहिँ 7 सालमा चाहिँ पनि फर्मल इक्वालिटीलाई यो चाहिँ कन्टिन्यू गरेको चाहिँ हामीले पाएका छौँ। यो औपचारिक समानतालाई चाहिँ हामीले हैन एकदमै राम्रोसँग लिएको र लास्टमा गएर चाहिँ केसम्म देख्यो भने यो औपचारिक समानता सँगसँगै संरक्षणात्मक व्यवस्थाहरू पनि महिलाको हकमा चाहिँ देखिएको चाहिँ मैले पाएँ। किनभनेदेखि यहाँ नर र नारी सबै भन्ने कुराहरू चाहिँ शब्द परेको अवस्था चाहिँ देखिन्छ। अब यो कहाँनिर छ भन्दाखेरि राज्यले के नीति लियो, के सिद्धान्तको आधारमा यो काम गर्ने भन्दाखेरि राज्यको नीति र सिद्धान्तहरूमा चाहिँ उल्लेख गरेको छ। यहाँ म पढेर नै सुनाउँछु। जीवन निर्वाह गर्न चाहने पर्याप्त साधनमा नर नारी सबै नागरिकको समान हक हुनेछ भनेपछि हाम्रो जेन्डर इक्वालिटीको एउटा फर्मल इक्वालिटीमा चाहिँ यहाँनिर पनि छ भनेर चाहिँ हामीले मान्न सक्ने अवस्था देखियो। र अर्को कुरा, स्त्री र पुरुष दुवैलाई समान कामको लागि समान तलब, हामीले जहिले पनि विभेदका कुराहरू खेप्दै आयौँ तर यहाँ संवैधानिक रूपमा नै यो तलबको कुरामा, वेजेसको कुरामा चाहिँ इक्वालिटीको कुराहरू चाहिँ आएको चाहिँ देखिन्छ। अनि त्यस्तै गरेर यहाँ चाहिँ मैले अर्को एउटा के पाएँ भनेदेखि यो बालबालिका र महिलाहरू मजदुरको हकमा चाहिँ, मजदुर भनेर शब्द नै राखियो यहाँ,
त्यो शब्दमा चाहिँ आफ्नो उमेरले गर्न नसक्ने हैन, एउटा महिला भएको कारणले गर्न नसक्ने कामहरू पनि रोजगार गर्न बाध्य नहुने भन्ने कुराहरू चाहिँ गरेको कारणले गर्दाखेरि मैले यसलाई चाहिँ संरक्षणात्मक व्यवस्थाको रूपमा चाहिँ त्यतिखेर पनि थियो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। अब मूलतः हामीले चाहिँ यो औपचारिक समानता विशेष रूपमा चाहिँ सँगसँगै संरक्षणको हिसाबले पनि आएको चाहिँ हामीले 2007 सालको संविधानलाई हेर्ने हो भने त्यो कुरालाई चाहिँ हामी प्राप्त गर्न सक्छौँ। र त्यस्तै गरेर हामीले यो विकासकै क्रमलाई संविधान सरस्वती हेरेँ मैले, र संविधानलाई हेर्दा हेर्दै हामीले चाहिँ के पायौँ भनेदेखि 15 सालको संविधान पनि हामीसँग छ, र जुन संविधानले पनि समानता यो फन्डामेन्टल राइटकै कुराहरू गर्छ। यसले पनि यसमा पनि हामीले चाहिँ के पायौँ भनेदेखि अब औपचारिक समानता हैन आधारित थियो भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ यी कुराहरूलाई नै समेटेको चाहिँ हामीले पायौँ। अब यो अब कुनै पनि जाति विभेद हैन, महिलाका कारणले गर्दाखेरि स्त्री पुरुष दुवै थरीको लागि खुला रहेको हैन, सरकारी नोकरीको हकमा लिङ्गको आधारमा विभेद नगर्ने यावत कुराहरू, जस्तै महिलाहरूको लागि चाहिँ एउटा काममा पनि प्रोत्साहन, सरकारी काममा पनि प्रोत्साहन गर्ने कुराहरू चाहिँ संविधानमा नै उल्लेख गरेर त्यतिखेर पनि फन्डामेन्टल राइटको रूपमा चाहिँ आएको चाहिँ देखिन्छ। अब त्यतिखेर शिक्षाको अधिकार, शिक्षा कतिसम्म पर्याप्त थियो त्यो बेग्लै ठाउँमा होला हैन, तर जे होस् एउटा लेखबद्ध भएको आलेखहरूमा चाहिँ यसरी हुनु भनेको हामीले त्यतिखेर पनि हामी चाहिँ केही हदसम्म चाहिँ अधिकार सम्पन्न थियौँ है। त्यतिखेर म शिक्षित भइदिएको भए त म पनि त सरकारी जागिर खान सक्थेँ अवस्थामा त रहेँ नि त, मलाई त संविधानले नै त्यो अधिकार प्रत्याभूत गरेको देखियो नि त भन्ने कुराहरू चाहिँ मैले चाहिँ पाएँ। अब त्यस्तै गरी 2019 सालको कुराहरू गर्दाखेरि यो हाम्रो जेन्डर इक्वालिटीकै कुराहरू गर्दाखेरि हैन, अब महिलाहरूले चाहिँ के पायो भन्दाखेरि यो 19 सालदेखि चाहिँ हामीले एउटा आइडेन्टिटीको कुराहरू चाहिँ इन्ड्युस भएको चाहिँ पायौँ हैन। अब आइडेन्टिटी कसरी भन्नुहुन्छ भनेदेखि यो संविधान आएदेखि नागरिकता भन्ने एउटा छुट्टै च्याप्टर नै आयो, र नागरिकतामा चाहिँ त्यतिखेर चाहिँ के मैले अरू धेरै कुराहरू चाहिँ यहाँ सायद समयले मैले बताउन सक्दिनँ होला, तर मैले एउटा कुरा चाहिँ नोट गरेको कुरा, आमा र बुवाको चाहिँ एउटा एकजना नेपाली भयो भने चाहिँ त्यतिखेर त्यो सन्तान, त्यसका सन्तानले चाहिँ नेपाली नागरिकता प्राप्त गर्न सक्ने भन्ने चाहिँ हैसियत दिएको रहेछ। भनेपछि अहिलेको जस्तै दुवैजना नेपाली हुनुपर्छ भन्ने कुराहरू पनि रहन्छ। 2019 सालदेखि नै हामीलाई चाहिँ यो विभेदबाट मुक्त गर्नको चाहिँ प्रयास चाहिँ भएको छ भन्ने कुराहरू चाहिँ हामीले यसलाई चाहिँ लिन सक्छौँ जस्तो लाग्छ मलाई हैन। किनभनेदेखि त्यतिखेर नेपालको नागरिक ठहर्ने भन्ने शब्द, जुन नागरिक ठहर्छ नेपाली नागरिक हुन्छ भन्ने कुराहरू भयो, त्यसमा चाहिँ नेपाली नागरिक ठहर्ने कुरामा चाहिँ एउटा क्लज चाहिँ के राखियो भनेदेखि जसको आमा बुवामा एकजना नेपालमा जन्मेको छ उसको सन्तान पनि नेपाली हुने भन्ने कुराहरू चाहिँ उल्लेख भएको चाहिँ मैले पाएँ हैन। त्यस्तै गरी अब मौलिक हकमा चाहिँ अब फर्मल इक्वालिटीको कुराहरू सबै कुरा नै परेको छ, पहिला जति जति भएको छ ती कुराहरू सबै सर्दै सर्दै आएको नै अवस्था छ। यसलाई मैले धेरै लामो पनि गरिनँ। र त्यस पछाडि हामी एकैचोटि 47 मा आएँ म। 47 मा आउँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ धेरै अब आन्दोलन पनि भइसक्यो हैन, धेरै धेरै अवरोह आरोह पार गरेर चाहिँ 47 सालको आन्दोलन पछाडि आएको यो संविधान नै मान्नुपर्छ हामीले हैन। यसमा चाहिँ मूलतः हामीले मानव अधिकारको कन्सेप्टलाई चाहिँ इन्ड्युस गरेको चाहिँ पायौँ। मूलतः अब हामी सबै चाहिँ महिला पुरुष भन्दा पनि महिला र पुरुषको आफ्नो स्थान त छँदैछ, त्यसमध्ये पनि हामी एउटा ह्युमन कम्युनिटीबाट आएका हौँ भन्ने कुरा चाहिँ मानव अधिकारको कुराहरू चाहिँ सुरु गर्न थाल्यो, जहाँ चाहिँ प्रस्तावनामै उल्लेख भएको चाहिँ मैले पाएँ हैन। यसले चाहिँ अब मानव अधिकार सुरक्षित गरी स्वतन्त्रता समानता हैन सबै कुराहरूलाई चाहिँ गर्दै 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 नागरिकताको कुरामा आइपुगेको छ। यहाँ हामीले अब जेन्डरकै क्लजहरूलाई हेर्दाखेरि चाहिँ नागरिकताको कुराहरू हेरेँ मैले। नागरिकताको कुरामा चाहिँ यसले पनि के गर्यो भन्दाखेरि 2019 सालकै कुरालाई चाहिँ त्यसलाई नै कन्टिन्युटी दियो। भनेपछि यो संविधानमा पनि त्यही कुराहरू चाहिँ लेखियो। त्यसमा चाहिँ अरू खास कुराहरू भन्दा पनि विशेष त यहाँ औपचारिक समानता र सार्वभौमिक समानतालाई नै महत्त्व दिएको चाहिँ देखियो। अनि अब भेदभाव मौलिक हकको कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष त अब भेदभाव नगर्ने कुराहरू हैन, महिला
भएकै कारणले गर्दाखेरि भन्ने कुराहरू चाहिँ भेदभाव नगर्ने कुराहरू पनि यहाँ परेको छ। तर यसलाई चाहिँ स्पेसिफिक रूपमा भन्दा पनि हामीले चाहिँ फर्मल इक्वालिटीको रूपमा चाहिँ हामीले मान्न सक्छौँ, किनभनेदेखि जेनरल टाइपमा चाहिँ आएको छ। र एउटा कुरा चाहिँ अब विशेष रूपमा हामीले चाहिँ संरक्षणको कुराहरू पनि यसमा पनि जोडेको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ, किनभनेदेखि समान कामको लागि महिला र पुरुषको बिचमा पारिश्रमिकमा विभेद नगर्ने भन्ने कुरा यहाँ पनि कन्टिन्यू भएर चाहिँ आएको अवस्था चाहिँ मैले पाएको छु। र एउटा कुरा चाहिँ यहाँ चाहिँ अब अझै थप कुरा चाहिँ के भन्ने भन्दाखेरि पोलिटिकल रिप्रेजेन्टेसनको कुराहरूलाई चाहिँ यहाँ चाहिँ मुख्य रूपमा चाहिँ ल्याएको हो कि भन्ने चाहिँ मैले चाहिँ फिल गरेँ, किनभनेदेखि राज्यको नीतिहरूमा पनि यो महिलाको शिक्षाको कुराहरू गर्छ होइन। त्यस पछाडि यहाँ हाम्रो यो राष्ट्रिय सभा गठनको कुराहरू गर्छ, जुन राष्ट्रिय सभा गठनमा चाहिँ समानुपातिक प्रतिनिधित्वको सिद्धान्तको आधारमा ल्याउने होइन। अब त्यो भन्ने बित्तिकै त हामीले त महिलाको पर्सेन्टेजलाई पनि त बिर्सिनु भएन नि त भन्ने कुराहरू आयो भनेदेखि त्यसैमा भन्दै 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 पछाडि गएर के भन्छ भन्दाखेरि मैले यहाँ एउटा क्लजलाई चाहिँ पढेँ। प्रतिनिधि सभाद्वारा समानुपातिक प्रतिनिधित्वको सिद्धान्त बमोजिम एकल संक्रमणीय मतको आधारमा कानुनमा व्याख्या भए अनुसार निर्वाचित हुने कम्तीमा 3 जना महिला सहित 35 जनाको सदस्य हुने भन्ने कुराहरू, कमसेकम 3 जना महिलाको चाहिँ एउटा पार्टिसिपेसनको कुराहरू चाहिँ गर्यो कि यसले। त्यो भएको कारणले गर्दाखेरि पोलिटिकल रिप्रेजेन्टेसनलाई पनि अलिकति महिलाहरूलाई चाहिँ लग्न खोजिएको छ भन्ने कुराहरू चाहिँ देखियो। र लास्टमा चाहिँ राजनीतिक दलमा चाहिँ यो महिला उम्मेदवार भनेर चाहिँ एउटा छुट्टै नै दफा राखिएको छ, जसमा चाहिँ प्रतिनिधि सभाको लागि हुने निर्वाचनमा प्रत्येक राजनीतिक दलले कम्तीमा 5% महिला उम्मेदवार अनिवार्य भन्दैपछि महिलालाई चाहिँ दलहरूले पनि व्यवस्थापन गर्दै लैजानुपर्ने भनेपछि पोलिटिकल पार्टिसिपेसनलाई चाहिँ अलिकति बढी नै फोकस गरेको छ 47 सालको संविधानमा चाहिँ पाएँ। अब त्यसै गरेर हामीले 63 को संविधानलाई पनि मैले सरसर्ती केलाएँ। 63 को संविधानमा पनि अब सबै कुराहरू त त्यही कुराहरू धेरै परिवर्तन हुँदै हुँदै आएको छ। यहाँनिर आइसके पछाडि पनि हामीले धेरै कुराहरू चाहिँ यो इक्वालिटीको कुराहरू फर्मल इक्वालिटीबाट पनि अब गाइडेड भएर यसमा चाहिँ अब विशेष अधिकार र समावेशीको राजनीतिक सहभागिताको कुराहरू चाहिँ एकदमै जोरदार रूपमा चाहिँ उठाएको कुराहरू छ होइन। अब यहाँनिर आएर जेन्डरको अथवा महिलाको स्पेस चाहिँ एकदमै छुट्टै खालको एउटा महिलाको हक भनेर नै एकदमै छुट्टै हकको रूपमा चाहिँ एउटा फन्डामेन्टल राइटको रूपमा चाहिँ आएको चाहिँ देखिन्छ। जस्तै महिलाको हक भनेर एउटा क्लज राख्यो र महिला भएकै कारणबाट कुनै किसिमको विभेद गरिने छैन भनेपछि यहाँनिर विभेदका कुराहरूलाई पनि हामीले फन्डामेन्टल राइटकै रूपमा चाहिँ प्राप्त गरेका छौँ र प्रत्येक महिलाले प्रजनन स्वास्थ्य तथा प्रजनन सम्बन्धी हक हुनेछ। यी कुराहरूलाई पनि किनभनेदेखि महिलाहरूले प्रजनन स्वास्थ्यकै कारणले गर्दाखेरि कति विभेदमा पर्ने, कति हिंसामा पर्ने होइन, विभिन्न खालको हिंसामा पर्ने कारणले गर्दाखेरि संविधानले नै एउटा प्रोटेक्सनको एप्रोच पनि लिएको छ भन्ने कुरा चाहिँ हामीले मान्न सक्ने अवस्था भयो भनेदेखि अर्को कुरा चाहिँ कुनै पनि महिला विरुद्ध शारीरिक, मानसिक र अन्य कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन भन्ने कुराहरू चाहिँ गर्दै गर्दै यस्तो गरेमा चाहिँ कानुनद्वारा दण्डनीय हुनेछ भन्ने कुराहरू चाहिँ उल्लेख भएको अवस्था चाहिँ छ। र यो भन्ने बित्तिकै त अब हाम्रो समाजमा महिलाहरूलाई हिंसा हुन्छ भन्ने कुरा त एक्सेप्ट गर्यो र यसलाई चाहिँ प्रोटेक्सन कसरी दिने त भन्दाखेरि एउटा फन्डामेन्टल राइटकै रूपमा भोलि गएर यस्तो केही भइहाल्यो भने फन्डामेन्टल अब कन्स्टिट्युसनले एडप्ट गरिसकेपछि त त्यो बमोजिमको कानुन बन्ला र प्रोटेक्सनको एउटा राम्रो उपाय बन्ला भन्ने हिसाबले त्यहाँबाट आएको देखिन्छ भनेदेखि अर्को एउटा ठुलो परिवर्तन के आयो भन्दाखेरि पैतृक सम्पत्तिमा छोराछोरीको समान हक हुनेछ भन्ने कुराहरू आयो। भन्दाखेरि त्योभन्दा अगाडि त हामीले गर्दाखेरि हामीले आफ्नो प्यारेन्टल प्रपर्टीमा पनि हामीले त कुनै पनि आश गर्न सक्ने अवस्था थिएन होइन। यदि मैले पाउने नै भएँ भने मेरो उमेरको हदबन्दी थियो होइन, म विवाहिता भएँ भनेदेखि पनि मेरो उमेरका कुराहरू थिए। यस्ता यस्ता यावत कुराहरूले एक हिसाबले त मलाई सामाजिक रूपमा पनि कानुनी रूपमा पनि म त एउटा बन्देजमा पारिएको थियो नि त मलाई होइन। अब त्यो कारणले गर्दाखेरि यो संविधानले नै मलाई चाहिँ त्यहाँनिरबाट चाहिँ खुला गरेको अवस्था चाहिँ देखियो। अब राज्यको दायित्वका कुराहरू गर्ने हो भने पनि
त्यहाँ विभेद नगर्ने कुराहरू आफ्नो दायित्वभित्र लिएर गएको अवस्था देखिन्छ भनेदेखि राज्यको नीतिहरूमा पनि सकारात्मक विभेद पोजिटिभ डिस्क्रिमिनेसनका कुराहरूलाई चाहिँ विशेष रूपमा चाहिँ लिएको अवस्था चाहिँ देखिन्छ। अब यो राज्यका नीतिहरूका कुराहरूलाई कार्यान्वयनमा ल्याउनको लागि त राज्यको अब क्षमता होइन अब सबै कुरा हेरिन्छ बिस्तारै बिस्तारै। त्यही हिसाबले अहिलेसम्म त हामीले धेरै कुराहरू त प्राप्त गरेका छौँ। अब हेर्दै जाउँ अझै पनि कति बाँकी छ। त्यसै गरेर यहाँनिर पनि राज्यका नीतिहरूमा चाहिँ हामीले चाहिँ महिलाहरूको विशेष कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ जसमा चाहिँ सकारात्मक विभेदका आधारमा विशेष व्यवस्था गर्ने नीतिहरू अवलम्बन गर्नेछ भन्ने कुराहरू गरेका छ होइन। यी कुराहरू भनेको त महिलाहरूलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनद्वारा पनि हरेक ठाउँमा चाहिँ पार्टिसिपेसनका कुराहरूलाई चाहिँ प्रमोट गर्ने भन्ने कुराहरू चाहिँ लिएको अवस्था छ भनेदेखि हामीले अर्को चाहिँ समावेशी सिद्धान्तका कुराहरू होइन। महिलाहरूको अब हामीले महिलाकै कुराहरू गरिराख्दाखेरि पनि समावेशी भन्ने बित्तिकै टोटलमा जाने भयो होइन। अब त्यहाँनिर भएर समानुपातिक प्रतिनिधित्वका कुराहरू गर्छ होइन। अब त्यहाँनिर फेरि अब झुन्डका कुराहरू पनि आए नि त। अब त्यसरी पनि महिलाहरूलाई चाहिँ जसरी हुन्छ लैजाने भन्ने कुराहरू चाहिँ आएको छ भनेदेखि अनि यहाँनिर आएर तल मैले के पाएँ भनेदेखि एउटा यहाँ मैले यो पुरै पढ्न उपयुक्त ठाने उपधारा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि महिलाको हकमा उपधारा 3 को खण्ड ख बमोजिम समानुपातिक प्रतिनिधि सो उपधाराको खण्ड क अनुसार दिइने उम्मेदवारीको संख्या जोडेर कुल संख्यामा न्यूनतम 1/3 उम्मेदवार दिनुपर्नेछ भनेर यसरी तोकेर नै यतिजना महिला चाहिँ तिमीहरूले ल्याउनै पर्छ है भन्ने हिसाबले चाहिँ पोलिटिकल पार्टिसिपेसनलाई चाहिँ अझै महिलाहरूलाई चाहिँ सशक्त इम्पावर गर है भन्ने हिसाबको कुराहरू चाहिँ मैले पाएँ। त्यसैले फर्मल इक्वालिटी अनि सब्स्टेन्टिभ इक्वालिटी सँगसँगै चाहिँ विशेषाधिकार र समावेशीकरणका कुराहरूलाई चाहिँ विशेष राजनीतिक सहभागिता कुराहरूलाई चाहिँ विशेष जोड दिएको चाहिँ यो संविधानमा चाहिँ मैले चाहिँ पाएँ। त्यस्तै गरेर अब आरक्षणका कुराहरू होला होइन। अब यो कानुनहरू यसरी फन्डामेन्टल राइटको रूपमा आइसके पछाडि अथवा संविधानले नै कोड गरिसके पछाडि त हामीले विभिन्न कुराहरू त हेर्न सक्ने अवस्था त भयो नि त त्यहाँनिर होइन। भन्दै मैले चाहिँ यो 2063 सम्मको संविधानलाई चाहिँ सरसर्ती एउटा जेन्डर पर्सपेक्टिभबाट हाम्रो स्पेस कहाँनिर छ भन्ने कुराहरू चाहिँ यसरी सरसर्ती हेरेँ होइन। अब त्यस पछाडि मैले चाहिँ अहिलेको संविधानलाई हेर्ने हो भने हामीले अहिलेको वर्तमान संविधानलाई हेर्ने हो भने यहाँ त अब धेरै नै परिवर्तन भइसकेको चाहिँ पाइसक्यौँ। यो संविधानलाई मात्र हेर्ने हो भने त हामी पूर्ण रूपमा चाहिँ अधिकार सम्पन्न छौँ कि अब त विभेद छैन कि भन्ने छ। तर यो कति कुराहरू चाहिँ अब औपचारिक र अनौपचारिक भने जस्तै गरेर हामीले यो संविधान त पायौँ तर कति कुराहरू चाहिँ अब यो कानुन बनाएर लागू गर्नुपर्ने परिस्थितिदेखि लिएर त हरेक कुराहरू छ। ती कुराहरूले चाहिँ अझै पनि समाजमा विभेदका कुराहरू बाँकी नै छन्। कानुनले नै कति कुराहरू होइन एउटा स्ट्रक्चरल विभेदहरू गरिराखेको अवस्थाहरू छ। त्यो कुराहरूलाई चाहिँ हामीले इग्नोर पनि गर्न सकिराखेका छैनौँ र कति कुराहरू चाहिँ अझै पनि सुधार गर्नुपर्ने कुराहरू पनि हामीले चाहिँ पाउँछौँ। अब मैले यहाँ चाहिँ यो अहिलेको संविधानलाई हेर्ने हो भने चाहिँ हामीले चाहिँ लैङ्गिक विभेद अन्त्य गर्ने एउटा होइन प्रस्तावना प्रतिबद्ध राज्यले चाहिँ के नीति लिएको छ भन्दाखेरि लैङ्गिक विभेदलाई चाहिँ अन्त्य नै गर्ने भन्ने कुराहरू छ। र यहाँनिर पनि अर्को कुरा समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा चाहिँ हरेक कुराहरू गर्दै जाने भन्ने कुराहरू गरेको छ। यो भनेको त एकदमै हामीले स्वागत गर्नुपर्ने कुराहरू हो जसको आधारमा हामी अगाडि बढ्यौँ भने त निकै पनि सैद्धान्तिक रूपमा त निकै राम्रो कुराहरू हो। तर यो सिद्धान्तमै सीमित रहेको जस्तो अनुभव भइरहेको छ होइन। त्यसैले हामीले यसलाई चाहिँ अझै पनि विभेद छ भनेर चाहिँ मान्नुपर्ने अवस्था चाहिँ छ। र यहाँनिर नागरिकताकै कुरा आइडेन्टिटीका कुराहरू सबैभन्दा ठुलो कुरा त अहिलेको हाम्रो लडाइँ भनेको हिजो सम्पत्तिमा थियो भने अहिले त एउटा वंशमा नै हाम्रो चाहिँ आइडेन्टिटीको एउटा लडाइँ चाहिँ बाँकी नै रहेको छ। जहाँ चाहिँ अहिले पनि राज्यले हामीलाई चाहिँ एउटा होइन इन्डिपेन्डेन्ट आइडेन्टिटी दिनबाट चाहिँ अझै पनि रोक लगाइएको अवस्था चाहिँ हामीले यो संविधानको यो नागरिकताको च्याप्टरबाट चाहिँ हामीले मान्न सक्छौँ। किनभनेदेखि मैले यहाँनिर एउटा यसो हेर्दाखेरि मेरो इन्डिपेन्डेन्ट आइडेन्टिटीलाई रिकगनाइज पनि गरेको छ तर तल गएर चाहिँ फेरि पनि मलाई डिपेन्डेन्ट बनाइदिएको अवस्था चाहिँ छ। मलाई चाहिँ अहिलेसम्म पनि आजकै दिनसम्म पनि
इन्डिपेन्डेन्ट आइडेन्टिटी चाहिँ दिन सकिराखेको अवस्था चाहिँ छैन नै। संविधानकै यो चाहिँ एउटा कमजोरी पार्ट हो, किनभनेदेखि म र मेरा दाजुभाइमा चाहिँ विभेद गरिएको अथवा महिला र पुरुषलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ फरक गरिरहेको अवस्था चाहिँ अझै पनि छ। किन भन्नुहुन्छ भनेदेखि हाम्रो संविधानले नै अहिले एउटा नागरिकता प्राप्त गर्नको लागि बाबु वा आमा भनेर माथि चाहिँ बाबु र आमाको एउटा छुट्टै छुट्टै आइडेन्टिटीको कुरा गरिदियो। तल गएर चाहिँ फेरि पनि मैले कुनै विदेशी मान्छेसँग विवाह गरेँ भनेदेखि मेरो सन्तान चाहिँ अङ्गीकृत हुने र मेरो दाजुभाइले चाहिँ विदेशीसँग विवाह गरे पनि उहाँहरू चाहिँ वंशजै हुने हैन। यी कुराहरू चाहिँ अझै पनि विभेदकारीहरू छन् र म एउटा नेपाली भएको नाताले मैले चाहिँ आफ्नो सन्तान जन्माएँ भने मैले आफ्नो सन्तानलाई चाहिँ मैले आफ्नो एउटा आइडेन्टिटी पनि दिन नसक्ने, नागरिकता बिना हामीले यो संसारमा के पनि गर्न सक्दैनौँ जस्तो स्थिति छ भनेदेखि मैले मेरो सन्तानलाई चाहिँ दिन नसक्ने हैन। मैले अब विदेशीसँग मेरो वैवाहिक सम्बन्ध जोसँग पनि हुन सक्छ नि, तर मेरो वैवाहिकै कारणले गर्दाखेरि अहिलेसम्म नागरिकताको कुराहरूलाई हेर्ने हो भने आजकै दिनसम्म पनि मैले यदि विदेशीसँग विवाह गरेको अवस्थामा विवाह गरेको छु, तर मैले त्यतिखेर विवाह गर्ने बेलामा मैले मेरो आमा बुवाबाट चाहिँ नागरिकता लिएको रहन्छ भनेदेखि मेरो विवाहकै कारणले विदेशी विवाह गरेकै कारणले गर्दाखेरि आजको दिनसम्म पनि मैले नागरिकताको लागि अप्लाई गर्न सक्नेसम्म पनि हैसियत ममा छैन, किनभनेदेखि कानुनले रोक गरेको अवस्था चाहिँ छ। त्यसैले यो हिसाबले हेर्ने हो भने आइडेन्टिटीको कुरामा चाहिँ अझै पनि यो संविधान फ्लेक्सिबल हुन सकेको छैन र अझै पनि यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था चाहिँ हामीले चाहिँ छ नै जस्तो लाग्छ नै। यसलाई चाहिँ अझै पनि आन्दोलन चाहिँ गर्नु बाँकी नै छ। एउटा सम्पत्तिको हकमा चाहिँ हामीले अहिले पूर्ण रूपमा हामी चाहिँ अब प्यारेन्टल प्रपर्टीमा चाहिँ हाम्रो पनि एक्सेस भयो भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र पनि अब कति कुराहरू त अझै पनि सम्पत्तिकै कुराहरूमा पनि विवाहिता छोरीले पाउने नपाउने हैन। अब कति कुराहरू चाहिँ कानुनको एउटा सैद्धान्तिक हिसाबले त विवाहिता छोरीले पनि पाउने नै भन्ने कुराहरू भयो, जुन संविधान आइसके 72 पछाडिका कुराहरूलाई हेर्ने हो भने त हामीले प्राप्त गर्छौँ। तर अहिले समाजमा चाहिँ के आयो भन्दाखेरि अहिले हामी अब कानुनकै विद्यार्थी दिनका दिन कोर्टमा जाने, अहिले मुद्दाको रेसियोलाई हेर्ने हो भने विवाहिता महिला यो जुन चाहिँ अहिले संविधान यो कानुन आउनुभन्दा अगाडि नै विवाह भएका महिलाहरूले चाहिँ अहिले अंश मुद्दा चाहिँ एकदमै चापाचाप रूपमा चाहिँ आइराखेको अवस्था छ हैन। त्यो कारणले गर्दाखेरि समाजको परिवर्तन र समाज यो कानुनको मकसद अब एकदमै क्लियर नभएको कारणले गर्दाखेरि पनि यस्ता खालका कुराहरू पनि आइराखेको अवस्था चाहिँ हामीले देखेका छौँ। र अनि अर्को कुरा यो संविधानले चाहिँ एउटा नयाँ कुरा चाहिँ के ल्याएको छ भन्दाखेरि हामीले एकदमै स्वागत गर्नुपर्ने कुराहरू चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता भनेर भनेको छ। यो भनेको चाहिँ हिजोसम्म हामीले त महिला र पुरुषको मात्रै एउटा आइडेन्टिटीको कुराहरू गरिराखेका थियौँ भनेदेखि त्योभन्दा पनि फरक खालको आइडेन्टिटी भएको मान्छेहरू पनि छ है यो समाजमा भनेर चाहिँ उहाँहरूको लागि पनि यो नागरिकताले चाहिँ अब महिला पनि हुनसक्छ, त्यसमा पुरुष पनि हुनसक्छ नि त तेस्रो व्यक्ति भनेको होइन। अब उहाँहरूलाई पनि नागरिकता एउटा आइडेन्टिटीको रूपमा चाहिँ यो संविधानले चाहिँ एउटा नागरिकताकै विशेष व्यवस्थाको रूपमा चाहिँ आएको चाहिँ छ हैन। अब मौलिक हकको कुराहरू गर्दाखेरि पनि यहाँ चाहिँ पहिलाको संविधानले जे कुराहरू समानता स्वतन्त्रताको कुराहरू फर्मल इक्वालिटीका कुराहरू चाहिँ गर्दै आएको छ र यहाँनिर चाहिँ मौलिक हकमै एउटा कुराहरू चाहिँ विशेष रूपमा चाहिँ हामीले के गर्न हेर्न सक्यौँ भनेदेखि पैतृक सम्पत्तिमा लैङ्गिक विभेद बिना समान हक हुने हैन। यो कुरा भनेको चाहिँ हामीले एकदमै हाम्रो लागि चाहिँ स्वागत, एउटा जेन्डर इक्वालिटी नेपालको परिप्रेक्ष्यमा हैन। यो महिलाहरू चाहिँ एउटा पावरकै कुराहरू प्रपर्टीकै कुराहरूले गर्दाखेरि पनि एउटा विभेदमा परेको पछाडि पारिएको अवस्थालाई चाहिँ यसलाई चाहिँ अपलिफ्ट गर्ने एउटा चाहिँ महत्त्वपूर्ण क्लजको रूपमा चाहिँ सम्पत्तिको कुराहरू पनि आउँछ जस्तो लाग्छ मलाई। त्यही भएर यसलाई चाहिँ हामीले एकदमै विशेष रूपमा चाहिँ लिन सक्ने अवस्था चाहिँ छ। अब त्यस्तै गरेर हामीले चाहिँ यो संविधानको धारा 38लाई चाहिँ एकदमै स्वागत योग्य चाहिँ फन्डामेन्टल राइटको रूपमा चाहिँ हामीले लिन सक्ने अवस्था छ। किनभनेदेखि महिलाहरू कति पिछडिएका थिए, कति पीडित थिए भन्ने कुरा चाहिँ यो संविधानले चाहिँ मौलिक हककै रूपमा महिला हक भनेर चाहिँ ल्याइदिएको अवस्था छ। अब त्यो हकलाई चाहिँ हामीले चाहिँ कसरी लिने भन्दाखेरि औपचारिक समानतामा हिजो सीमित थियौँ भनेदेखि आज चाहिँ सारभूत समानताको लागि पनि हामीले संविधानमा नै महिलाको हक भनेर चाहिँ प्राप्त गर्यौँ भनेर चाहिँ हामीले चाहिँ गर्व गर्न सक्ने अवस्था चाहिँ रह्यो।
अब यहाँनिर के रह्यो भन्दाखेरि विशेष गरी महिलालाई जे कुरामा अप्ठ्यारो परेको छ त्यो कुराहरूलाई चाहिँ ठ्याक्कै इन्डिकेट गरिदिएको अवस्था छ। प्रत्येक महिलालाई लैङ्गिक विभेद बिना समान वंशीय हक हुनेछ। यहाँनिर पनि भनिदियो फेरि पनि हैन, वंश भन्ने बित्तिकै हाम्रो कहाँनिर आएर फेरि नागरिकतासँग जोडियो हैन, लिगल आइडेन्टिटीको कुराहरू जोडियो। अब यहाँनिर पनि मलाई फन्डामेन्टल राइट भन्ने, तर यो कानुनकै यो क्लजहरूमा चाहिँ बाँचिएको के संविधानमा नै यताको कुरा र उताको कुरा चाहिँ मिलेन नि त कति कुराहरू। त्यो कारणले पनि अब संविधान फेरि पनि संशोधन हुन्छ भन्ने आशा गर्नु बाहेक विकल्प त रहेन नै हैन। अनि अर्को कुरा भनेको प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ हैन। यसको त अब कानुन पनि आइसकेको अवस्था छ, किनभनेदेखि अब 3 वर्षभित्र कानुन बनाएर लागू गर्नुपर्ने कुरामा कतिमा त आयो, कतिमा त आइपुग्या पनि छैन। अब महिलाहरू हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सुरक्षित मातृत्व अथवा छोरा पाउने छोरी पाउने कति सन्तान पाउने भन्ने निर्णय त मैले लिन सक्ने अवस्था थिएन नि त हिजो हाम्रो समाजमा। तर यो चाहिँ हाम्रो अधिकारकै रूपमा फन्डामेन्टल राइटकै रूपमा आइसके पछाडि अब हामीले चाहे जस्तो गर्न सक्ने अवस्था चाहिँ देखियो हैन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामी महिला अथवा जेन्डर पर्सपेक्टिभबाट हेर्ने हो भने एकदमै स्वागत योग्य चाहिँ मान्न सक्ने अवस्था चाहिँ छ। अब यो अरू भनेको चाहिँ महिला विरुद्ध हुने अरू हिंसाहरूको कुराहरूमा पनि हैन, अब हिजोसम्मको कुराहरूमा चाहिँ सम्बन्धित व्यक्तिबाट नै क्षतिपूर्तिका कुराहरू गर्थे भनेदेखि अहिले चाहिँ अब क्षतिपूर्ति पाउने नै भनेर संवैधानिक हककै रूपमा इस्टाब्लिस गरेको अवस्था छ भनेदेखि त्यो कुराहरू पनि अब कानुनले पनि कस्तो खालको कन्सेप्ट क्षतिपूर्तिको कुरामा भनेदेखि क्षतिपूर्ति भन्ने त वास्तवमा भन्ने हो भने जहिले पनि यो राज्यले सुरक्षा दिन नसकेको बापतमा राज्यले दिने कुरा हो नि त हैन। तर यहाँ जहिले पनि पीडकको हो उसैको तर्फबाट ल्याऊ भन्ने कुराहरूमा चाहिँ हाम्रो विकास भएको देखिन्छ। तर अहिले आएर चाहिँ मैले सुरक्षा दिन नसकेको कारणले भनेर विभिन्न कोषहरू खडा गरेर पनि दिने प्रचलनमा पनि हामी चाहिँ एउटा प्रोग्रेसिभ स्टेपको रूपमा चाहिँ गएको देखियो। अब त्यो कुरालाई पनि हामीले चाहिँ स्वागत योग्य नै मान्नुपर्ने अवस्था छ भनेर मैले यहाँ कुराहरू राखेँ हैन। त्यस्तै गरेर अब हामीले यहाँ भन्दै गर्दाखेरि चाहिँ महिलाको हक भनेर हामीले धारा 38 को कुराहरू गर्यौं हैन। यसमा चाहिँ अब सार्वभौम समानताकै कुराहरू सबै महिलाहरूलाई यहाँनिर विशेष गरेर राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। हेर्नुस् है, अब कसैलाई चाहिँ रोक्न नै पाएन के यहाँनिर हैन, रोक्ने आधारै बनेन। समानुपातिक समावेशी, अब म कति कुन क्लस्टरमा छु, म कति पर्सेन्टेजमा पढ्छु हैन, म महिला भएको कारणले 50 मा पढ्छु कि 51 मा पढ्छु कि हैन, त्यसको पर्सेन्टेजको आधारमा जानु पाउनु पर्यो। अनि म भित्र पनि म विभिन्न जाति वर्ण लिङ्गको आधारमा छु भनेदेखि त्यो ठाउँबाट पनि म ठाउँमा चाहिँ पुग्ने मेरो एउटा अपर्च्युनिटीको एउटा हकको रूपमा चाहिँ स्टाब्लिस भएको अवस्था चाहिँ छ। त्यसै गरेर अब मैले यहाँ भनिराख्नु जरुरी पनि भएन, यो सामाजिक स्वास्थ्य रोजगारीका कुराहरूमा पनि भेदभाव बिना नै सबै ठाउँमा चाहिँ जान सक्ने एउटा हकको रूपमा पनि स्टाब्लिस भइसकेको अवस्था छ भनेदेखि अर्को कुरा भनेको चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यहाँनिर त फेरि पनि हाम्रो पनि अब वैवाहिक कुरामा पनि अब सम्पत्तिमा अब विभिन्न कुराहरू चाहिँ हैन चलखेल हुने कुराहरूलाई पनि मध्यनजर गरेर संविधानले नै एउटा मौलिक हकको रूपमा चाहिँ तिम्रो परिवारभित्र पनि एउटा श्रीमान श्रीमती भएर एउटा दम्पतिको रूपमा तिमीले जीवन अगाडि बढायौ भने पनि त्यसमा चाहिँ समान हक हुनेछ है। तिम्रो यो कारणले तिमी सहनु पर्ने, उ कारणले उसले सहनु पर्ने त्यो खालको हुँदैन है भन्ने कुरा चाहिँ एउटा इक्वल राइट्सको रूपमा चाहिँ एउटा हककै रूपमा चाहिँ हामीले संविधानले चाहिँ प्रत्याभूत गरिसकेको छ। र अब सामाजिक न्यायको कुरा गर्ने हो भने पनि सामाजिक न्यायमा पनि महिला, दलित, जनजाति विभिन्न कुराहरू छ। यहाँ मैले अघि पनि भने अल्पसंख्यक कुराहरू छ। यो क्लस्टरका कुराहरूलाई पनि हामीले चाहिँ समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागी हुने हैन, राज्यको विभिन्न निकायमा चाहिँ सहभागी हुने भन्ने बित्तिकै यहाँ कुनै वर्ग समुदाय महिला मात्र भनेर महिलालाई मात्रै पनि इन्डिकेट गरेन, यो हाम्रो जति पनि पिछाडिएका वर्गहरू छन् ती वर्गलाई पनि समेट्ने खालको चाहिँ एउटा सामाजिक न्यायको हक हुनेछ भन्ने कुराहरू चाहिँ संविधानले नै बोलेको अवस्था छ। भनेदेखि सामाजिक सुरक्षाको कुराहरू गर्दाखेरि चाहिँ एकल महिलाको कुराहरू समावेश गरिएको छ हैन। मैले यहाँ सबै कुराहरू चाहिँ बताइराखिनँ किनभने यो कानुनको कुरा सबैले हेरेको पनि हुन्छ, पढेको पनि हुन्छ हैन, बुझेको पनि हुन्छ। अझ भन्ने हो भने यहाँ हरेक वर्ग समुदाय पनि छ र सामाजिक सुरक्षाको हक हुनेछ भन्ने कुराहरू गर्यो। र राज्यका नीतिहरूमा पनि यस्तै गरेर एकल महिलाहरूलाई विभिन्न खालको सिपहरू उहाँहरूलाई बाँच्ने आधार बनाउने कुराहरू हैन,
अनि पीडित महिलाहरूलाई पुनर्स्थापना गर्ने कुराहरू अनि सशक्तिकरण गर्ने कुराहरू उहाँहरूलाई कसरी इम्पावर गरेर स्ट्याब्लिस गर्न सकिन्छ, प्रजनन स्वास्थ्यका कुराहरू पनि राज्यको नीतिभित्र चाहिँ राखेर चाहिँ लैजाने कुराहरू चाहिँ गरेको छ भन्दै अब यहाँनिर लास्टमा चाहिँ हामीले फेरि पनि यो पोलिटिकल पार्टिसिपेसनका कुराहरू आउँछ। विभिन्न ठाउँमा अहिले त अब हरेक ठाउँमा चाहिँ तपाईँको सिफारिसमा राष्ट्र कम्तीमा 1 जना महिला सहित 3 जनाको व्यवस्था गरिएको सङ्घीय व्यवस्थापिकाको कुराहरू गरेँ मैले होइन। अब यो सङ्घीय व्यवस्थापिकाकै कुराहरू गर्दाखेरि सभामुख र उपसभामुख मध्ये 1 जना हुनुपर्ने, यो पनि महिलाको एउटा जेन्डर इक्वालिटीको एकदमै ठुलो कुराहरू छ होइन। राष्ट्रिय सभामा उपाध्यक्ष वा अध्यक्ष वा उपाध्यक्ष 1 जना होइन, यी कुराहरू। प्रदेश सभामा 1/3 महिला सदस्य हुनुपर्ने, यो कुराहरू चाहिँ हामीले चाहिँ जेन्डर पर्सपेक्टिभबाट चाहिँ अहिले पोलिटिकल पार्टिसिपेसनलाई चाहिँ एकदमै धेरै भएको चाहिँ मैले चाहिँ पाएँ जस्तो लाग्छ। अनि जनसङ्ख्याको आधारमा महिला समेतबाट चाहिँ प्रतिनिधित्व गर्नुपर्ने प्रदेश व्यवस्थापिकामा होइन। अनि संवैधानिक यो प्रदेश व्यवस्थापिकाकै कुराहरू गर्दा प्रदेश सभाका सभामुख र उपसभामुख चयन गर्दाखेरि 1 जना महिलै हुनुपर्ने होइन। गाउँपालिकामा 4 जना महिला सदस्य हुनुपर्ने, अनि त्यसै गरेर चाहिँ जिल्ला कार्यान्वयन समितिमा पनि 3 जना महिला हुनै पर्ने, यो बाध्यकारी व्यवस्थाहरू चाहिँ गरेको अवस्था चाहिँ छ। अब गाउँपालिकाको गठन गर्दाखेरि 2 जना महिला हुनुपर्ने होइन। अनि सेनामा समावेशी सिद्धान्त अहिले अब हाम्रो सेनामा पनि त पहिला त महिलाको प्रतिनिधित्वै हुँदैन थियो, अहिले त केही हदसम्म त महिलाहरू पनि छ। तर यहाँ संविधानले नै के बोल्दियो भन्दाखेरि सेनामा पनि हाम्रो समावेशी सिद्धान्तको आधारमा लैजाऊ है भनेर चाहिँ बोलिदिएको अवस्था चाहिँ छ। अब संवैधानिक व्यवस्थाकै क्रममा चाहिँ हामीले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने होइन। यहाँ पनि जेन्डर इक्वालिटीको कुराहरू गर्दाखेरि हाम्रो स्पेस यहाँसम्म पनि पुग्यो होइन। अब भनौँ न अहिले पनि हामीले हेर्न सक्छौँ नि हाम्रो स्पेस कहाँ छ भन्ने कुराहरू। अब ती कारणले गर्दाखेरि अहिले चाहिँ हिजोको दिनबाट हेर्दै आउने हो भने आजसम्म आइपुग्दाखेरि हामीले जेन्डर पर्सपेक्टिभबाट हामीले चाहिँ धेरै अधिकारहरू चाहिँ सम्पन्न नै भएको छौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले सर्वप्रथम त यो जति पनि अब संवैधानिक परिवर्तनबाट हामीले आफ्नो अधिकार प्राप्त गरेका छौँ, ती अधिकारहरूलाई चाहिँ कानुनद्वारा चाहिँ सुरक्षित गर्नु पर्यो। कति कानुनहरू बनेकै छैन र बनेका कानुनहरू पनि संविधानसँग बाजिने गरी विभेदकारी रूपमा बनिएर आएको अवस्था छ। ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले ती कुराहरूको बाटोमा पनि एउटा चरणको हामीले फेरि पनि कानुनी लडाइँ चाहिँ लडिराख्नुपर्ने अवस्था चाहिँ देखिएको छ होइन। अब अर्को कुरा अझै पनि हामीले चाहिँ अब मैले अघि नै पनि भने यो हामीले सम्पत्तिको लडाइँमा त हामीले सफल भयौँ जस्तो लाग्छ मलाई। तर अझै पनि हामीले चाहिँ एउटा वंशको लडाइँमा चाहिँ हामी अझै पनि सफल हुन सकेका छैनौँ र वंशको लडाइँ अझै पनि बाँकी छ, किनभने यो संविधान संशोधनै नभइकन चाहिँ सफल हुने अवस्था पनि छैन। किन भन्नुहुन्छ भनेदेखि हामी नेपाली भएकै कारणले गर्दाखेरि, म नेपाली महिला भएकै कारणले गर्दाखेरि मलाई विभेदमा किन पारियो होइन। म र मेरो दाजुभाइमा फरक किन हेरियो, फरकपन किन हेरियो यो राज्यले होइन। एउटा यो स्ट्रक्चरल रूपमा नै स्ट्रक्चरमै आएर चाहिँ विभेद किन गरियो त। यो त एउटा म हुनुमा मैले त मेरो बाबाको हिजो जस्तै हाम्रो त्यो गलत रूपमा बुझाइ त पक्कै पनि छैन। आज आएर त हामीले पक्कै बुझिसक्यौँ नि, एउटा वैज्ञानिक कुरालाई त हामीले स्वीकार्नुपर्छ। म हुनको पछाडि मेरो बुवा र आमाको इक्वल कन्ट्रिब्युसन त छ नि त होइन। अनि विज्ञानले पनि यो कुरा प्रुभ गरिसकेको अवस्थामा मैले त मेरो बुवाको वंश मात्र अगाडि बढाउँदिनँ नि त, छोराले मात्रै बुवाको वंश बढाउने होइन नि त। म भित्र मेरो बुवा र मेरो आमा दुवैको वंश छ नि त होइन। भन्दा कसरी हुन्छ, बुवा छोराले मात्रै वंश अगाडि बढाउँछ, छोरीले पनि वंश अगाडि बढाउँछ नि त। तर छोरा र छोरीलाई चाहिँ विभेद गरियो। अहिले अब राजनीतिकै रूपमा पनि भन्दाखेरि चाहिँ छोरीलाई चाहिँ यो आइडेन्टिटीमा चाहिँ अब इन्डिपेन्डेन्ट बनाइयो भनेदेखि ज्वाइँहरू भित्रिन्छ, भान्जा भान्जी भित्रिन्छ होइन, एउटा गलत रूपमा। जब कुनै पनि कुराहरू अब हाम्रो यो मलाई 4 दिवारभित्र एउटा घेराबन्दी गरेर राखेर यो देशको सुरक्षा हुने हो कि यो देशको सिमानालाई सुरक्षा गर्दाखेरि यो देश सुरक्षित हुने हो होइन। सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने हो नि त। मैले गर्दाखेरि अहिले यो देशमा चाहिँ राजनीतिक रूपमा चाहिँ सङ्कट आएको छ कि मेरा दाजुभाइले गर्दाखेरि आएका छन् त, यो कुरालाई हेर्नु पर्यो नि त। अनि सिमानाहरू चाहिँ खुल्ला राख्ने अरे
हैन विभिन्न कुराहरू हेर्ने अरे आफ्नो डकुमेन्टेसन राम्रोसँग नगर्ने अरे हैन हाम्रो अहिले अब डकुमेन्टेसनका कुराहरू पनि अहिले त अब धेरै कुराहरू चाहिँ परिवर्तन हुँदै आइराखेको छ तर हरेक हिसाबले नागरिकताकै कुराहरू गर्दाखेरि नि अब त्यसरी फर्जी नागरिकता कसैले लिन्छ भनेदेखि यतिजनालाई कारबाही भयो भनेर खै त निस्केको हैन कारबाही गर्नुस् न सजाय गर्नुस् न त्यहाँनिर पो कुरा हो त मलाई बन्देज लगाएर त्यहाँ कारबाही चाहिँ नगर्ने बदमासी गर्नेले गरिरहने अरे भरे त मलाई यतातिर बन्देज लगाएर यो देशको स्वाभिमान र अस्तित्व रहने हो र भनेको हैन त्यो कारणले गर्दाखेरि एउटा इन्डिपेन्डेन्ट आइडेन्टिटीको लागि चाहिँ एउटा नागरिक भएको हैसियतले मेरो एउटा आइडेन्टिटीको लागि चाहिँ अझै पनि मैले चाहिँ लड्न बाँकी नै छ हैन यो संवैधानिक रूपमा नै विभेद भएका कुराहरूलाई लिएर धेरै कुराहरू छ अझै पनि यसलाई चाहिँ अझ अब संविधानले नै उल्लेख नगरेका कुराहरू कानुन आउँछ भनेर आश पनि गर्न पाइँदैन अहिलेलाई अब त्यो कारणले त्यो लडाईँको पाटो अझै पनि बाँकी छ र बाँकी भएका अरू कुराहरू अन्य कुराहरूमा चाहिँ हामीले जस्तै कानुन जति कुराहरू कानुनमा आएका कुराहरू छन् ती कुराहरूलाई चाहिँ अब इम्प्लिमेन्टेसन चाहिँ सही ढङ्गमा गर्नु पर्यो हैन सही जुन कानुन आएको छ अहिले त अब यति धेरै कानुनहरू आइसक्यो कि हामी कानुन व्यवसायहरूलाई पनि कहिलेकाहीँ कन्फ्युज हुन्छ कुन कानुन आयो र कुन कानुन आएन भनेर हैन अब हिजो भर्खरै पनि एउटा सर्वोच्चमा मैले बहस सुनेको थिएँ एकजना विद्वानज्यूले यो खारेज भइसकेका कानुनको पनि कुराहरू उल्लेख गरेर बसिरहनु भएको थियो भनौँ न त्यो खालको माहौल छ भन्दाखेरि जनमानसमा सबै कानुनको ज्ञान चाहिँ हुँदैन हैन त्यो कारणले गर्दाखेरि आएका कानुनहरूलाई चाहिँ सबै जनस्तरमा पुर्याउनु पर्यो हैन प्रत्येक यो कानुन कार्यान्वयनको निकायहरूलाई चाहिँ जानकारी गराउनु पर्यो र त्यो कानुनका कार्यान्वयन गर्ने निकायहरूलाई चाहिँ जानकारी भयो भने कमसेकम त्यो यस्तो कानुन आएको छ है भनेर एउटा जनताले जुन हिसाबले सेवा पाउनु पर्ने हो त्यो सेवाहरू प्राप्त गर्न सक्छ त्यसैले हामीले भएका कानुनलाई चाहिँ स्वागत गर्दै सबै निकायहरूले चाहिँ यो जानकारीमा राख्नु पर्यो र यसलाई चाहिँ जति सक्दो चाँडै सबैले जानेर चाहिँ थाहा पाउने खालको एउटा प्रविधि बनाएर हामी अगाडि बढ्यौँ भने यस्तो रहेछ है भन्ने कुराहरू चाहिँ थाहा हुन्छ तर कानुन चाहिँ अहिले चाहिँ धेरै नै पर्याप्त कानुनहरू छ हैन तर यसलाई चाहिँ अब कार्यान्वयनका निकायहरूले चाहिँ अझै पनि कन्जुसी गर्ने हाम्रो यो हिजोदेखि चलिआएको एउटा प्याट्रियार्कल कन्सेप्ट हैन अब एउटा प्याटर्नलाई चाहिँ नछोड्ने खालको प्रविधि भएको कारणले अझै पनि गाह्रो चाहिँ छ जस्तै अब नागरिकताकै कुराहरू गर्दाखेरि अहिले सर्लग दिनुहुने कानुनहरूमा पनि देऊ भनिसकेको अवस्था सर्वोच्चले देऊ भनिसकेको अवस्था हैन सर्वोच्चले अब नजिर प्रतिपादन गरेर नै ल यस्तो अवस्थामा चाहिँ यो नागरिकता दिनलाई चाहिँ हिचकिच नगर है भनिसकेको अवस्थामा पनि अब त्यहाँनिर निर्देशिका छैन परिपत्र छैन भनेर उहाँहरूले चाहिँ अझै पनि पन्छाउने कुराहरू चाहिँ बढी गरिराखेको अवस्था हामी चाहिँ पाउँछौँ त्यसैले अब सबैभन्दा ठुलो कुरो चाहिँ यो जति पनि कानुन आयो कार्यान्वयनका निकायले चाहिँ यसलाई चाहिँ सहज रूपमा चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ नै मुख्य रूपमा ध्यान दिनुपर्छ जस्तो लाग्छ